मलाई खादा माला होइन तर मलाई चाहिँ मेरो किताब किनिदिएर नमस्ते दर्शक साथीहरू, हाम्रो एनिमल रियाक्सनमा तपाईहरुलाई स्वागत गर्दछौँ र आजको जुन यो ब्याकग्राउन्डको भिडियो देखिसक्नु भएको छ, आज के विषयमा रियाक्सन हुँदैछ एनिमल रियाक्सनबाट भनेर तपाईले थाहा गरिसक्नु भएको छ। कृपया यदि थाहा गर्नु भएको छैन भने एउटा देशको एउटा सुपरस्टार भन्नको लागि कसैले पनि हिचकिचाउँदैनन्। त्यस्तो व्यक्ति हुनुहुन्छ। उहाँ व्यक्ति मात्रै नभएर व्यक्तित्वले भरिएको यस्तो व्यक्ति, महान व्यक्ति भन्न रुचाउँछु म। आज उहाँको काम देखेर नेपाली जनताहरू अचम्मित भएका छन्। उहाँका पितृ भावनाहरूले नेपाललाई असल कुरातिर डोडाइराखेको छ। आज उहाँको योगदानले गर्दाखेरि धेरै नेपालीको मनमा बस्न सफल हुनु भएको छ। यस्तो व्यक्तित्व भएको व्यक्तिको विषयमा कुरा गर्न पाउँदाखेरि कसलाई खुसी नहोला। एकचोटि उहाँको लागि म सल्युट गर्न चाहन्छु, किनभने उहाँको काम सल्युटको योग्य छ। यस नेपालमा कुनै महान व्यक्ति छन् भन्नु पर्दाखेरि आज यी व्यक्तिको नाम लिँदाखेरि पछुतो लाग्दैन जस्तो लाग्छ मलाई। यस्तो महान व्यक्ति, यस्तो ट्यालेन्टेड व्यक्ति आज कुनै उहाँको आफ्नो एउटा स्वार्थको लागि काम गरिराख्नु भएको देखिँदैन। यहाँ कुरा हुँदैछ साथीहरू महावीर पुनको विषयमा। जो महावीर पुन एउटा नाम यस्तो भइदियो कि नेपालमा महावीर पुन चाहिँ एकदमै महा तरिकाले जानुभयो। एनिवे, जुन महावीर पुनले कृषि औजार कारखानामा जुन योगदान दिँदैछन्, जुन उनको जम्बू टोलीले जुन कृषि औजार कारखानाको लागि धेरै योगदान गर्नुभएको छ, कृपया यो उहाँको योगदानलाई हामी सुनौँ है त उहाँकै मुखबाट। कादुपाडा चोक यो रतुवामाई नगरपालिकाको किसान दाजुभाइहरू हुनुहुन्छ सबै, होइन त? ल किसान दाजुभाइहरूले सुन्नुहोस्, यो किताब किन बेच्यो र यो किताब बेचेर के भइरहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सुनाउँछु। अब यो किताब बेचेर पहिला त पैसा जम्मा गरियो। अहिलेसम्म पश्चिम महाकालीबाट यहाँसम्म आउँदाखेरि 42 जिल्ला, यो मोरङ जिल्ला चाहिँ 42औं जिल्ला हो र यो अन्तिम नगरपालिका भयो। अब यो सकिएपछि पर्सिदेखि हामी झापा जिल्लामा पस्छौँ। 42वटा जिल्ला सिद्धियो र आज चाहिँ 429 दिन भयो। हेर्नुहोस्, यो किताब बेचेको हिँडेको 429 दिन भयो। महावीर पुनले 429 दिनसम्म चाहिँ किताब बेचेको कुराहरू छ। 429 दिन किताब बेच्नुभयो। 429 दिनभित्रमा उहाँले कतिवटा किताब बेच्नुभयो भन्नु होला भनेदेखि 2 लाखभन्दा बेसी उहाँले किताब बेच्नुभएको कुराहरू महावीर पुन आफै स्वयं भन्नुभएको छ। अनि अहिले महावीर पुनले यी किताब बेच्नको लागि कति वर्ष लगाए भन्नु होला भनेदेखि महावीर पुनको अभियान यो 1.5 वर्षदेखि नै अगाडि चल्दैछ। जुन 1.5 वर्षको बिचमा हुँदैछ भनौँ, अराउन्ड 1 देखि 2 वर्षको बिचमा चल्दिराखेको छ। उहाँको महावीर पुनको किताब बेचेर कति पैसा आयो भन्नु होला भनेदेखि उहाँको विचारमा महावीर पुनले 14 करोड टोटल किताब बेचिसके, मैले 14 करोडको मैले किताब बेचिसके भन्नुभएको छ। तपाईले खर्च कटाएर सबै तपाईको अहिले टोटल जम्मा कति भएको छ, 14 करोडमा तपाईँ कति खर्च भयो भन्दाखेरि महावीर पुन आफै स्वयंले यसरी बताउँदै हुनुहुन्छ। आजसम्म उहाँले जुन किताब बेच्ने अभियान लिएर अगाडि बढ्नुभयो, जुन किताब बेच्नको लागि उहाँको एउटा असल अभियान थियो, जुन एउटा किताबले उहाँलाई कतिसम्म सक्सेस बनाउन सक्छ भन्ने कुरा आज महावीर पुनले आफ्नो मुखबाट भन्नुहुनेछ। प्लिज। अब यो 429 दिनमा कति किताब बेच्नु भयो होला भनेर सोच्नुहुन्छ होला। 2 लाख प्रति काट्यो। अस्ति हामी गुर्लाबारी छँदाखेरि 2 लाख काट्यो। अब यो 2 लाख किताब बेचेको पैसा कति आउँछ भन्दाखेरि 14 करोड चाहिँ यो किताबको मूल्य भयो। यसमा खर्च कटाएर 11 करोड जति चाहिँ यो किताबबाट बेचेर आएको पैसा। दर्शक, महावीर पुन एउटा यस्तो व्यक्ति हो, उहाँको विषयमा वर्णन गर्नलाई कसैले पनि ढिला गर्दैन। देशलाई चाहिने व्यक्ति उहाँ,
देशको एउटा हिरो भन्न म रुचाउँछु उहाँलाई। आज उहाँको विचारमा यो भावना नआइदिएको भए, उहाँको विचारले आज यस्तो काम गर्छु भनेर नभनिदिएको भए आज हाम्रो देशमा महावीर पुन जस्ता व्यक्तिहरू अगाडि आएर यो काम हुँदैन थियो होला जस्तो लाग्छ। आज महावीर पुनलाई सरकारले के दियो भन्ने कुरा हो। आज महावीर पुनलाई सरकारले के दियो भन्दै गर्दाखेरि र महावीर पुनले सरकारले केही दिन्छ कि भनेर आश गरिराखेको भएदेखि आज महावीर पुनको सपनाहरू सक्सेस हुँदैन थियो होला। आज यस्ता महावीरहरू धेरै जन्मनुपर्छ भन्ने लाग्छ नेपालमा। कसरी महावीर पुनले आज नेपाललाई चिनाउँदैछन् त? महावीर पुनलाई के पैसाको खाँचो थियो र? उनीमा के ट्यालेन्टको खाँचो थियो र? कदापि होइन। त्यो पैसाले के गरेको छ त भन्दाखेरि वीरगन्जमा भएको कृषि औजार कारखाना मर्मत गर्यो। पुरा 1 वर्ष लाग्यो। हेर्नुहोस्, 25 जनाको टोलीलाई, इन्जिनियरहरूको टोलीलाई पुरा 1 वर्ष लाग्यो त्यो मर्मत गर्नु। अनि त्यसपछि करिब 3 करोड रुपियाँ जतिको औजार, नयाँ औजार, आधुनिक औजारहरू पनि किन्यो। र अहिले 15 किसिमको चाहिँ औजारहरूको नमुनाहरू बनाएर परीक्षण गर्दैछन्। अब महावीर पुनको मुखबाट सुन्नुहोस्, नेपालमा नेपालीहरूको लागि कस्तो कस्तो चिजहरू बन्दैछन् र आज कृषक दाजुभाइलाई र विभिन्न जुनै फ्याक्ट्री, विभिन्न इन्डस्ट्रीमा काम गर्ने र जुन आफ्नो व्यवसाय गर्ने साथीहरूको लागि कस्तो कस्तो खालको मेसिन तयार हुँदैछ भन्ने कुरा यो अभिव्यक्ति महावीर पुनको मुखबाट सुन्नुहोस् प्लिज। अब त्यो कस्तो कस्तो औजार बनाउँदैछ त त्यो पनि सुन्नुहोस्। अहिले त्यहाँ बनाएको औजार भनेको धान रोप्ने, सानो ठुलो खेतमा होइन, सानो खेतमा सानो किसानलाई चाहिने धान रोप्ने, कोही चाहिँ के अरे त्यत्तिकै हातले धकेलेर रोप्ने, कोही चाहिँ सानो इन्जिन राखेर रोप्ने, त्यस्ता मसिनहरू बन्दैछ। अनि तरकारीहरू रोप्ने मसिन बन्दैछ। अनि यो मकै छर्ने पनि 2-3 किसिमको मसिनहरू बन्दैछ। र अब धान गोड्ने, धान के अरे लाई चाहिँ झार्ने, काट्ने जस्ता मसिनहरू पनि बन्दैछ। मकै छोडाउने मसिन त्यो पनि बन्दैछ। अब आलु रोप्ने मसिन पनि बन्दैछ र आलु खन्ने मसिन पनि बन्दैछ। अरू मसिनहरूमा जस्तो गाई पाल्नेहरूलाई, गाई भैँसी पाल्नेहरूलाई त्यो घाँस चाहिँ धुलो बनाउने, मसिनो बनाउने, चाप कटर, त्यो पनि बन्दैछ। अब यो गाई गोठ, भैँसी गोठहरूलाई त्यो गोबरलाई चाहिँ धेरै पाल्नेलाई, थोरै एउटा दुईटाको त समस्या हुँदैन, तर धेरै पाल्नेहरूलाई चाहिँ यो गोबर चाहिँ लाई पेलेर धुलो बनाएर त्यसलाई चाहिँ मल बनाउने भन्ने एउटा मसिन पनि बन्दैछ। अब दुधको भनौँ न, खोवा बनाउनेहरूलाई, मिठाई बनाउनेहरूलाई त्यो खोवा घोट्ने मसिन भनेर त्यो पनि बनाउँदैछ। अब यस्ता धेरै किसिमका मसिनहरू। अनि यो सानो हाते ट्र्याक्टर हुन्छ नि, यो मिनी टिलर, त्यो मिनी टिलरमा राखेर जोडान गरेर जोत्ने, अब हिल्याउने, यस्ता किसिमका सानो कुराहरू चाहिँ बन्दैछ। र त्यहाँ बनाउने सामान भनेको ठुलो किसानलाई होइन, सानो किसानहरूलाई, यसले चाहिँ थोरै भनौँ ठुलो मसिन किन्न सक्दैन। अब ठुलो किसानले त ठुलो मसिन किन्न सकिहाल्छ। सानो किसानहरूलाई फाइदा हुने मसिन बनाउँदैछौँ। अब त्यो मसिनहरू अब 1 वर्षभित्रमा तपाईँहरूको गाउँघरमा पनि आउँछ। किनभने अहिलेसम्म हामीले पुरा झन्डै 1 वर्ष जति त केमा बितायो भने कस्तो मसिन बनाउने, कसरी बनाउने भन्ने कुराहरू बनाएर मात्र भएन, टेस्ट गर्ने, टेस्ट मात्र गरेर भएन, त्यसलाई कति सकेसम्म सस्तोमा कसरी बनाउने, त्यो सस्तो चाहियो नि त, महँगो बनाएर त भएन। अब विदेशहरूबाट आएको त्यस्तो मसिनभन्दा हाम्रो बलियो कसरी बनाउने होइन, सस्तो कसरी बनाउने, त्यो कुराहरूमा चाहिँ अनुसन्धानहरू गरेर अहिले चाहिँ त्यहाँ काम भइरहेको। युएसए डलरलाई छोडेर महावीर पुनले मेरो देशमा केही गर्नुपर्छ भन्ने एउटा विचार जन्माएर नेपाल आउनुभएको महावीर पुन, आज त्यो महावीर पुन
कुनै स्वार्थ लुकेको छैन त्यो उनीमा। सरकारले महावीरलाई कति सहयोग गर्यो र सरकारको सहयोग कहाँ कहाँ भयो भन्ने कुरा चाहिँ खुद महावीरको मुखबाटै हामी सुनौँ है त। सरकारले केही सहयोग गरेको छ कि छैन, पुर्याएको छ कि छैन? तपाईँहरूलाई कसैले लाग्दो होला यो सरकारले त बेसरी मद्दत गरेछ भन्ने लाग्दो होला। सरकारले मद्दत गरेको भए यो किताब बेचेर हिँड्नु पर्ने थिएन। ल कुनै काम अहिले जुन महावीर पुनको ठुलो वीरगञ्ज कारखाना जुन उहाँले कृषि औजार कारखाना सञ्चालनमा ल्याइराख्नु भएको छ, यदि तपाईँहरू महावीर पुनको वीरगञ्ज स्थित कृषि कारखानामा जान चाहनुहुन्छ भने वीरगञ्जको भाटभटेनी छेउमा रहेको सुरुमै वीरगञ्ज पस्नुभन्दा अगाडि त्यहाँ भाटभटेनी भन्ने छ। भाटभटेनीको अगाडि त्यो कारखाना छ, त्यो कारखानामा गएर हेर्नु होला। जहिले गए पनि हुन्छ। एउटा कुरा यो भयो। दोस्रो कुरा, यसरी तपाईँहरू गाउँलेसँग भेट भएको बेलामा मैले के भन्छु, अर्को त्यही अनुरोध गर्छु के भने तपाईँहरूको यो गाउँघरमा कोही मान्छे विदेशमा कुनै कारखानामा काम गरेर सिप भएको कारखानामा काम गर्न जानेको मान्छे यहाँ गाउँमा बसिरहेको छ, त्यसले चाहिँ नोकरी खान चाहन्छ भने यहाँ पठाइदिनुहोस्। हामी चाहिँ त्यसको सिप जाँच गर्छौँ। 2-3 हप्ता राखेर त्यही कारखानामै राखेर त्यहाँ भइरहेका कामहरूसँग लगाउँछौँ, काम गराउँछौँ। अनि राम्रो सिप छ, ढङ्ग छ भनेदेखि उसलाई चाहिँ तुरुन्तै जागिर पनि पाउँछ। ल अनि जागिर कति पाउँछ, त्यो सिप कस्तो छ त्यही अनुसारको जागिर पाउँछ। पढाइ अनुसारको होइन, सिप अनुसारको चाहिँ जागिर पाउँछ। ल यति हो कुरा। केही प्रश्न छ भने सोध्नु। महावीर पुन जस्तो व्यक्ति नेपालमा कतिजना हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। दर्शक, आजको जुन रियाक्सन र अभिव्यक्ति तपाईँले सुन्नुभयो, देख्नुभयो, यसमा तपाईँको के भनाइ छ? रियाक्सन महावीर पुनको कथामा कसैले गरे जस्तो मलाई लाग्दैन। पहिलो रियाक्सन हो जस्तो लाग्छ यो जुन एनिबडी रियाक्सनबाट। के एनिबडी रियाक्सनले सही महावीर पुनको मूल्याङ्कन गर्न सक्यो सकेन त्यो म जान्दिनँ, तर यति रियाक्सनले चाहिँ महावीर पुनलाई पुग्दैन जस्तो लाग्छ। र सच्चा नेपालीले यदि यो भिडियो हेर्दै हुनुहुन्छ र एउटा म नेपाली हो र नेपालमा स्थिति बसाल्ने पर्छ भन्ने विचार हजुरलाई आउँछ भने कृपया कमेन्ट गर्नुहोस्। यस्ता रियाक्सनका भिडियोहरू हामी अरू नयाँ नयाँ ल्याउनेछौँ। आदरणीय साथीहरू, हामी रियाक्सनको क्षेत्रमा भर्खर भर्खर पाइला चाल्दैछौँ र कति कमजोरीहरू हाम्रा छैनन् भन्न सक्दैनौँ। तपाईँको कमेन्टद्वारा हामी सुध्रिने मौका हामीलाई दिनुहोस् भन्ने चाहन्छौँ। र तपाईँ दर्शक साथीहरूको साथ र सहयोग र सपोर्ट भएन भने आज हामीलाई पनि यो जोस र जाँगर आउने छैन। रियाक्सनको क्षेत्रमा एनिमेटेड रियाक्सन जन्मिसकेको छ। इन्टरटेनमेन्टको कुरा होस्, वास्तविक घटना होस्, राजनीतिक कुरा होस्, विभिन्न कुरा होस्, तिनलाई सत्य तथ्य कुरामा रहेर रियाक्सन गर्ने विचार चाहिँ हामीले गरेका छौँ र हाम्रो उद्देश्य नै रियाक्सन गर्ने हो। प्लिज सब्सक्राइब टु लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क यू भेरी मच सबैलाई।